गर्छ अनि मलाई के गर्छ खोज्छ पनि हालेलुया अनि के भन्छ तब म स्वर्गबाट तिनीहरुको प्रार्थना सुन्नेछु र तिनीहरुको पाप क्षमा गर्नेछु र तिनीहरुको देशमा म स्वास्थ्य पुर्याउनेछु यो यो जुन पाप छ हेरौ जुन यो पाप छ परमप्रभुले सोलोमनलाई बताउनु भएको कतिखेर भन्दाखेरि जतिखेर सोलोमनले बनाएको मन्दिर चाहिँ अर्पण गरेको थियो द मोमेन्ट दे वर गेट दे वर अबाउट टु डेडिकेट द टेम्पल द सोलोमन हैज बिल्ट जुन सोलोमनले भवन निर्माण गरेको थियो त्यो मन्दिरलाई अर्पण गर्दै गर्दाखेरि परमप्रभुले सोलोमनलाई बताउनु भएको यो वचन हो हालेलुया सोलोमनलाई परमप्रभुले के भन्नुहुन्छ यदि तिमीले आफ्नो दुष्टतादेखि फर्केर यदि तिमीले मलाई खोज्छ भने यदि तिमीले प्रार्थना गर्छ भने मेरो नाममा लिएर होइन मलाई खोजी गर्छौ र प्रार्थना गर्छौ र आफ्नो नम्र तुल्याउँछ भने म तिमीलाई के गर्नेछु स्वास्थ्य दिलाउनेछु म तिमीको जीवनमा जागृतिको झरीहरू म बर्साइदिनेछु हालेलुया अनि जुन सोलोमनले परमप्रभुले भन्नुभएको वचन हो यो वचन आज तपाईँ मेरो जीवनमा पनि परमप्रभुले बताउँदै हुनुहुन्छ हालेलुया सायदै संसारमा रहँदाखेरि हाम्रो आफ्नो आफ्नो त्यो एउटा खास होला जात होला आफ्नो फ्रिड होला आफ्नो अघि हामी हामी जुत्तै गरेको थियो यता तामाङपट्टि यता राईपट्टि यता राईको धेरै यता तामाङ अलिकति थोरै त्यो प्रकारले भइरहेको थियो होइन यो चाहिँ यता यता स्वर्णिलाको टिम यता मनोजको टिम फलानु गुरुङ फलानु पनि के भन्छ हामी भइरहेको हुन्छौँ हामी संसारमा रहँदाखेरि हामी जातहरू हामी यो फलानु जातको त्यो जातको भनेर हामी आफ्नो मान्छेसँग हामी नजिक भइरहेको हुन्छौँ आफ्नो जातकोसँग नजिक भइरहेको हुन्छौँ आफ्नो आफन्तसँग नजिक भइरहेको हुन्छौँ तर परमप्रभुले के भन्नुहुन्छ परमप्रभुको लागि चाहिँ नि उहाँको लागि एउटै जात छ त्यो चाहिँ पुरुष अनि स्त्री हालेलुया जतिले यसो कृष्ण उदार मुक्तिदाता रूपमा ग्रहण गरिएको छ वास्तवमा हाम्रो जात भनेको नि हामीले ख्रिस्टको रगतले धोएको जात थियो हालेलुया ख्रिस्टको राज्यमा यो अब संसारमा रहँदाखेरि अब यो चिन्नुको लागि यो एउटा संसारमा रहँदाखेरि मान्छेले बनाएको जात छ तर परमेश्वरको दृष्टिमा चाहिँ तपाईँहरू उहाँको निजी प्रजा चुनेको वंश र राजकीय पुजारी हौ हामी चाहिँ हालेलुया संसारमा तपाईँले धेरै पार्सिवन विश्वासी घरानाहरूमा पनि यो कास्टिजम भन्ने कुराहरू यो जातित्व भन्ने कुरोहरू हामी कतिचोटि देख्दछौँ यो हुनु हुँदैन यो प्रभुको राज्यमा कुनै पनि यसको लागि स्थान छैन तर हामी संसारमा भएको कारणले गर्दाखेरि जुन गरी तपाईँले मैले ख्रिस्टलाई उद्धार र मुक्तिदायकको रूपमा ग्रहण गर्नु फ्रीहरू त्यतिखेर तपाईँले मेरो आत्माले मात्र मुक्ति पाएको छ हाम्रो शरीरले मुक्ति पाएको छैन त्यही कारण रोमीको पुस्तक बाह्रको दुई पदमा पाउ भन्छ तिमीको मनको नवीकरण गर हालेलुया तपाईँलाई जतिखेर तपाईँको जातले ठुलो जस्तो लाग्छ भने तपाईँको मनलाई तपाईँ नवीकरण गरिरहनु पर्छ येशूको रगतद्वारा येशूको वचनद्वारा हालेलुया तपाईँलाई लाग्छ म जस्तो धनी कोही पनि छैन तपाईँको मनलाई फेरि परमेश्वरको वचन नवीकरण गरिहाल्नु पर्छ म जस्तो जान्ने कोही पनि छैन प्रभुको वचन तपाईँ नवीकरण गरिहाल्नु पर्छ म जस्तो चतुर कोही पनि छैन प्रभुको वचनले तपाईँको मनलाई नवीकरण गरिहाल्नु पर्छ यो आउँदैन होइन आउँछ किनभने हामी संसारमा छौँ हालेलुया पौल भन्छ आत्मा त तयार छ तर शरीर चाहिँ के छ दुर्बल छ यो शरीरले चाहिँ जात छुट्याउँछ यो शरीरले धनी र गरिब छुट्याउँछ यो शरीरले चाहिँ आज सानो र ठुलो छुट्याउँछ यो यो पास्टर अब पनि विभिन्न विभेद लिएर आउन सक्छ तर आत्मा चाहिँ नि प्रिय एउटै कुरो गर्छ हालेलुया परमेश्वरको लागि प्रिय तपाईँहरू उहाँको निजी प्रजाहरू हो परमप्रभुले खालि यो रोमलाई मात्रै भनेको छैन यदि फलानु प्रभुको दास त अघि आएको दाजु सुरेशलाई भाइ ड्यानियललाई दाजु सिरिमलाई अर्को अर्कोलाई मात्र भनेको होइन यो चाहिँ यहाँ बस्दै गरी आमाहरूको लागि पनि हालेलुया तपाईँ प्रार्थना गर्न जान्नु जान्नुहुन्न होला तर पनि यो वचन चाहिँ तपाईँको लागि पनि यदि अब तपाईँले आफूलाई नम्र पार्नुहुन्छ आफैलाई घोडामा लानुहुन्छ प्रार्थना गर्नुहुन्छ र सबैभन्दा मिठो कुरा चाहिँ उहाँको उपस्थितिलाई खोज्नुहुन्छ भने नि तपाईँको परिवारलाई मेरो परिवारलाई हाम्रो मण्डलीलाई हाम्रो व्यक्तिगत जीवन हाम्रो नानीको जीवनमा परमेश्वरले यो जागृति भन्ने कुरो लिएर आउनु हुँदो रहेछ आमेन हालेलुया
उनीहरुको लागि त हामी त के हुन्छ हाउले म भाइ भाइ पलाउँछ दिन लागि नगर्नुस् त भन्दिन सक्छ यो आशिष तब मैले अनुमति गर्दै गर्दाखेरि परमेश्वरलाई खोज्न नबिर्सौ हालेलुया Let us not forget to seek the face of God. Permission of God, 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 हामीले के चाहिँ भन्दै छौ अर्को आई विल मेक माय ओन वे म मेरो बाटो म मेरो मेरो घर म मेरो परिवार आफै म बनाउन सक्छु अनि अर्को हामीले के भन्छ आई नो बेस्ट मलाई उत्तम कुरा मलाई थाहा छ मलाई कसरी सिकाउनु पर्दैन मलाई कसरी बताउनु पर्दैन अनि कमिङ जेनेरेसनको भाइहरूलाई म भन्न चाहन्छु जब आफूभन्दा ठुलोले आत्मामा अगाडि बढेको व्यक्तिहरूले जब भाइ बहिनीलाई सजेसन गर्छ जब त्यो एडभाइस गर्छ त्यतिखेर उहाँले भन्दा ज्यादा म जान्दछु होइन नम्र भएर त्यसलाई एक्सेप्ट गर्नुहुन्छ भने तपाईँको हरेक कुरामा अझै परमेश्वर एनलार्ज गर्नुहुन्छ हालेलुया अझै एक्सटेन्ड गर्नुहुन्छ अझै भाइ बहिनीलाई परमेश्वरले आशिष दिनुहुन्छ आमेन आई नो द बेस्ट भनेर हिँड्यो भने एक दिन त्यो खत्तम भएर जान्छ है भाइ बहिनीहरू याद गर्नुहोस् हामी सबैले यहाँनिर मसँग निकाल्नुहोस् प्रकाशित वाक्य द बुक अफ रेभलेसन च्याप्टर 3 भर्स 17 प्रकाशित वाक्य 3 अध्यायको 17 पद नेपालीमा भेट्नुभयो भने मलाई एकजनाले पढ्नमा सहायता गर्न सक्नुहुनेछ Hari ini kami dapat bersama di dalam tempat di bawah tempat
के भएको छ किन भएको छ कसरी भएको छ भन्दाखेरि किनभने त्यतिखेरको मानिसले खाली एउटा पावले मात्र होइन एउटा पत्रुसले मात्र होइन त्यतिखेरको सबै मानिसहरूले हालेलुया एकजना मान्छेले मात्र होइन तर सबै त्यतिखेरको मानिसहरूमा प्रभुप्रतिको भय प्रभुप्रतिको डर उत्पन्न भएको थियो अनि विश्वास गर्नेहरू साथ के गर्थे अरे एक साथ बस्ने गर्थे तिनीहरूको सबै थोक के थियो साझा भन्नाले मेरो तपाईँको तपाईँको मेरो हामी सबै एउटै हो भनेर चलाउने गर्थ्यो अहिले भने के गर्थ्यो दान दिने गर्थ्यो आत्मीयता भन्ने कुराहरू उनीको जीवनमा थियो एउटा इन्टिमेट रिलेसनसिप भन्ने कुरो उनीहरूको जीवनमा थियो नि त मिलिजुली शुभेच्छा एकदमै गुड विशेषहरू पाउने उनीहरू मिलिजुली बस्ने गर्थे अनि सङ्ख्यामा उनीहरूले पर्वले के गर्नुभयो थप्दै थप्दै जानुभयो हालेलुया अब हामी अहिलेको मण्डलीले यो क्रेडको मुभमेन्टको मण्डलीबाट सिक्नुपर्ने कुरा के छ भन्दाखेरि अहिलेको मण्डलीहरू हामी कस्तो छ भने मलाई मलाई भयो भने मेरो परिवारलाई मलाई मेरो नानीलाई भयो भने बास खालि हामी सेल्फ सेन्टर मात्रै छौँ तर त्यतिखेरको मण्डलीमा के थियो सेल्फ सेन्टर थियो उनीहरू जेनरली सोच्ने गर्थ्यो हालेलुया अहिले हामी के छौँ आइडेन्टी मण्डली कसरी स्ट्रङ बनाउने फलानु मण्डली कसरी स्ट्रङ बनाउने म व्यक्तिगत मान्छे म पास्टर कसरी अर्को पास्टरभन्दा स्ट्रङ हुने फलानु मान्छे भन्दा म स्ट्रङ कसरी हुने त्यो प्रकार हामी अहिले सोच्छौँ तर त्यतिखेरको समयमा त्यो प्रेतको समयमा विश्वास इभन विश्वासीहरूले पनि त्यो कुरा सोच्ने गर्दिन हालेलुया सेल्फ सेन्टर भन्ने कुराहरू छ तर त्यतिखेर प्रेहरू प्रभुको जागृति तिनौ सङ्ख्यामा प्रभुले थप्दै जानुभयो कसरी भन्दाखेरि सबै नि मनले सक्ने बिपीका जयमासी पनि छैन पहिलामा खेला खेला गरेर जाने गर्थेन त्यतिखेर मनले रुङ्गेर जयमासी नभए खै त म पनि विश्वास जयमासी उनीहरूले यो जयमासी त चलाउँथे त्यतिखेर सालौँ भनेको तिनीहरूले हालेलुया उनीहरू त्यतिखेर मजाले आजको भाषामा जयमासी नबोलेर त कोट्याइ कोट्याइ के भयो रिसाउनु भयो कि के हो बोल्नुहोस् त म पनि त्यही तिन मन्थे बाटोमा भेट्दा जयमासी खुवाइएन त्यतिखेर मान्छेले यो प्रकारले भन्दै गर्थ्यो एकअर्कालाई आदर गर्ने कुरो थियो त्यतिखेर जब यो फेरि पनि यो मण्डलीहरूमा फर्केर आउँछ भने नि फेरि परमेश्वरले हामीलाई दिनौ दिन सङ्ख्यामा थप्दै जानुहुन्छ हालेलुया हामी अहिले के छ अलिक के भयो अलिक फुस्किहाल्छौँ के भयो अलिक रिसाइहाल्छ हामीसँग कतिचोटि सहने शक्ति नै छैन चाहे आत्माले भरेको मान्छे होस् चाहे विश्वास होस् चाहे जोसुकै होस् हामीलाई अलिक हाम्रो नाक दुखिहाल्छ हाम्रो यो रिस नाकको टुप्पामा आइहाल्छ एकैछिनमा तर त्यतिखेरको मानिसलाई यो थिएन भयो उनीहरूले सहने गर्थ्यो हुन्छ भाइले वृद्धि हुने कुरा त्यहाँनिर भएको छ हालेलुया मलाई अहिले धेरै समय अहिले मलाई कति क्लिक भयो त्यो चाहिँ के क्लिक भयो भन्दाखेरि एकजना विश्वासी बहिनीले फोटो हाल्नुभएछ फेसबुकमा अनि उहाँले वचन कोड गरेर हाल्नुभएको थियो त्यहाँनिर अनि मैले कमेन्टमा यसो हेरेको कमेन्टमा कस्तो देखेँ भन्दाखेरि तिमी पनि विश्वासी हो र भनेर लेखेको जस्तो कमेन्टले उसको फोटो राखेर प्रभुको वचन टक्कै कोट राखेको छ तल कमेन्ट हेरेको के अरे तिमी पनि विश्वासी हो बहिनी अरे अब त्यसो हो भने तपाईँले मेरो मानिसले तपाईँलाई म विश्वासी हो कि होइन भन्ने कुरो थाहै छैन भने अरू मान्छेलाई कस्तो मेसेज जान्छ र दिनौ दिन मान्छे पढ्ने होइन अझै घट्नु पो थाहा छ सायद ए विश्वास पनि यस्तो पो हुँदो रहेछ एकजनाले भन्दै गर्थे मान्छे बिग्रे भने विश्वासी बन्छ विश्वासी बिग्रे भन्थ्यो कि बन्छ अरे सैतान सैतान बन्छ भन्थ्यो भन्थ्यो कतिचोटि प्रेयर हामी चाहिँ
Amen.
मसँग तपाईले हितबदे 16 को 5 मा निकाल्नुस् यसरी भन्छ परम प्रभु हृदयको घमण्ड भएका सबैलाई घिनाउनु हुन्छ यो निश्चय छ तिमीहरू दण्ड दरित रहने छैनन् जो व्यक्तिले हृदयमा घमण्ड लिएर म कोही हो आई एम समथिङ भन्ने कुरो बोके छ भने कहिले पनि उन्नति हुँदैन प्रिय कहिले पनि आशिष हुँदैन मलाई हाम्रो अगुवाहरू भने माफै पनि एउटा फरो आशिष चाहिँ के लाग्छ भने हिजो मैले विवाह खत्तम हामीले गर्यौँ त्यस पछाडि कोही भाँडा नाच्ने नाचिरहेको छ कोही अघि बढाल्ने बढालिरहेको छ कोही के सबै त्यहाँनिर को मास्टर को अगुवा को लिडरको सबै कुरो बिर्सिरहेको थियो आफैले आफ्नै कामहरू गरिरहेको थियो हालेलुया यो कुरोहरू मनिरहेको हुन्छ बहिनी प्रभुले सबैलाई आशिष गर्नुहुन्छ आमेन हालेलुया आफैले आफूलाई बिर्सिनु पऱ्यो तपाईँले मौका पायो भने म वर्षिप लिडर हो म पास्टर हो भनेर जे देखिन्छ अब तपाईँको अगाडि कतिचोटि हाम्रो बानी चाहिँ के हुन्छ भनेदेखि अगाडि त्यहाँनिर कपाल झरेको देखिरहेको हुन्छ अगाडि त्यहाँ मैला देखिरहेको त्यसलाई रातले हालेर हामी हुन्छौँ तर जब प्रभु तात्पर्यले भिजाउँदै जान्छ नि सानो कुरा पनि त्यहाँ फोहोर गर्दा हामी टपक्कै टिपेर हामी हिँड्न थाल्छौँ हालेलुया अब मन्दिरले त आजदेखि सरसफाई गर्नु नपर्ने रहेछ सबैले बुझ्नु भयो हालेलुया आफू बसेको आफूले टिप्न थाल्ने रहेछ अब चाहिँ हालेलुया जब यो आत्माले काम गर्छ भने हाम्रो मन्डलीमा जागृतिको कुराहरू फेरि पनि त्यो प्रेरितको समयमा भएका कामहरू फेरि पनि हाम्रो जीवनमा आउनेछ हालेलुया Pride refuses to listen. It always interrupts other. The government of the Chinese, why did you listen to them? Why did you listen to them? Our pastors are going to say, what is it? My name is Palaika Pachat, my name is Ramra. Our pastors are Palaika Pachat, listen to them. Listen to them. अरूले बोलेको वचन त हुँदै होइन र मैले बोलेको मात्रै हो जस्तो हुन्छ तर जब आत्माले मच्छर पार्दै आत्माले कुट्दै जान्छ त्यहाँदेखि चाहिँ अरूले बोलेकोबाट के सिकिन्छ कि भने हामी सुन्न थाल्दो रहेछौँ हालेलुया होइन भने मैले बोलेको मात्रै राम्रो म जस्तो जान्ने कोही पनि छैन मैले बोलेको मात्रै सुन्नुपर्छ जस्तो हुँदो रहेछ अनि अरूले त्यो अर्को वचन आउँदाखेरि आफूलाई रिस उठ्दो रहेछ तर जब प्रभुको आत्माले काम गर्दै जान्छ त्यहाँदेखि अरूले सुन्ने What I can learn from him, what I can learn from her, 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 what I can learn from her. Amen? Hallelujah! And the other thing, all of us know about the meeting, pride likes to talk about itself all the time. Ghamandha is all about management, afnei bari matte ruchau gare chha, afnei bari matte boring gare ruchau gare chha. Maile tyo gare, maile usko gare, maile yeso gare, khali afnei matre bhanan. त्यसो चाहिँ होइन हालेलुया नेपालीमा भनेछ नि तपाईँ नभनिकन मोबाइल चाहिँ हुँदैन भन्ने कुरा होइन बच्चाले त्यही कुरा भन्छ मैले हेर्दै थिएँ एउटा भिडियो क्लिप्स बेनिनको सेवकाईमा जुन सायद त्यो फ्लोरिडामा भएको होला सायदले त्यो हेर्दै थिएँ अनि जुन साउथ इन्डियाको ब्रदर किन गरेर जुन उहाँको पौध व्याकरणको बाबा दिव्य दानी के अरे दिव्य दिनाकरण दिएस दिनाकरण पौध व्याकरणको बाबा उहाँमा बिना बेलिका बिलिका बिलिकाले पुरा प्रचार गरिएको छ सरी बेलीले पुरा प्रचार गरिएको छ तर त्यसले गर्दा त्यो बिएस दिनाकरण चाहिँ पिसाबले आएर बसिरहेको छ अनि अन्तिममा गएर बेलीले भन्छ ब्रदर बिएस दिनाकरण वाइ यु सिटिङ बिहाइन्ड प्लिज कम फरवर्ड किन तपाईँ पिछाडि बसाउँदाखेरि हजारौँ लाखौँ मान्छेहरू त्यहाँनिर आउँछ र पनि बिहास दिनाकरणले एउटै कुरा भन्यो उहाँ हाँसी मात्रै राम्रो भएको थियो हामी दुई त्यहाँ सबै बेनिनले भनिदिइरहेको थियो उहाँले यसो गर्नुहुन्छ उहाँले उसो गर्नुहुन्छ अनि घमण्डले चाहिँ नि प्रियो आफ्नो मात्रै वर्णन गर्दछ तर नम्रताले चाहिँ आफ्नो वर्णन हुँदैन तर अरूको वर्णन गर्दो रहेछ हामी दुई तिम्रो मण्डलीमा फेरि फर्केर आउनु पर्दछ आमेन
परमेश्वर कहिले पनि गलत हुनुहुन्न कि त बुढी गलत छ कि त बुढा छ कतै छोरी मान्छे नै जान्नु पर्छ उहाँहरू कतिवटा कुरामा विक छ तर कतिचोटि छोरी मान्छे नै इनकरेक्ट भनेको हुन्छ त्यही किन छोरी मान्छेले म इनकरेक्ट है आइएम रङ भन्नु सिक्नुपर्छ होइन अनि मात्रै त्यो वैवाहिक जीवनमा अगाडि बढ्न सक्छ बुढीले पनि म करेक्ट छु बुढाले म करेक्ट छु भनेर कहिले पनि हुँदैन रहेछ दुवैजनाले मिस्टेक चाहिँ के गर्नु पर्यो एक्सेप्ट गर्नु पर्यो एक्नोलेज गर्न सक्नु पर्यो मात्रै करेक्ट हुन्छ भन्ने कुरो होइन जसलाई जो इन्करेक्ट लाग्छ भने हामीले सिक्नु चाहिँ पर्ने रहेछ आमेन हालेलुया अर्को कुरा प्राइड डस नट लाइक टु फॉलो इन्स्ट्रक्सन घमण्डले चाहिँ कहिले पनि नियमहरू पछ्याउन चाहँदैन रहेछ इन्स्ट्रक्सन भाइ यसो गर है मैले उसो गरेँ यसो गरेँ उसो गरेँ नो र जब यो नम्रता भनेर जीवनमा आउँछ नि भनिराख्नु परेन त्यहाँ के छ त्यहाँ कस्तो छ त्यो सबै कुरो देखिहाल्छ त्यो कुरो गर्न थालिहाल्दछ हालेलुया हालेलुया अनि प्राइड एक्सेल्स इटसेल्फ इन द प्रेजेन्स अफ अदर्स अनि घमण्डले चाहिँ आफ्नो बारेमा अरूको बारे अरूको अगाडि वर्णन गरिदिँदो रहेछ प्रियहरूमा आज म तपाईँलाई भन्न चाहन्छु दोस्रो इतिहास सातको चौधले भन्नु खोजेको यही कुरा हो यो कुरा जब तपाईँ मेरो जीवनबाट जब हाम्रो परिवारबाट जब मण्डलीबाट हट्छ भने परमले फेरि पनि हाम्रो जीवनमा जागृति ल्याइदिनु हुने रहेछ एकजना मान्छे मात्रै जागृति चाहियो भने रुएर हुँदैन एकजनाले मात्रै कराएर हुँदैन सारा मण्डलीले भित्रमा जानुपर्छ हालेलुया सारा मण्डलीले प्रभुको उपस्थिति खोज्नुपर्छ सारा मण्डलीले प्रभुको मुहारलाई खोज्नुपर्छ प्रभुको उपस्थितिलाई मान्नुपर्छ त्यहाँदेखि पुगेहरू डर आफ्नो रिभाइभलहरू त्यहाँनिर अन्धले देख्नेछ हालेलुया लगाएरले फेरि पनि हिँड्नेछ क्यान्सरहरू फेरि पनि त्यहाँ छुट्याइनेछ अनि त्यहाँनिर हरेक प्रकारको बिमारहरू तपाईँ तपाईँको जति नै गरौँ जति नै रोन जसले गरौँ यो कुरा चाहिँ तपाईँको जीवनबाट हटेको छैन भने हुँदैन पुगेर सो आज यो फादर्स डेको दिनमा म तपाईँलाई यही कुरा म बताउन चाहन्छु आउँ आफूले आफूलाई नम्र पार हामी लेटेस्ट हम्बल अवर्स फर्केट अबाउट हु यु आर तपाईँ को हुनुहुन्छ तपाईँको स्ट्याटस पक्रिन बस्नुहोस् म पास्टर हो म अभिषेक जन हो म अगमभक्त हो न प्रभु स्वयं सबै कुरो बिर्सेर यस पृथ्वीमा आउनु भयो उहाँले कहिले पनि भन्नु भएन उहाँले कहीँ उहाँको शिक्षा थाहा छ मेरो तिम्रो दाउरा खोज्नु खोज्यो भने तिम्रो लुगा कसैले माग्यो त्यो त्यो भन्छ कसैले एक गलामा टर्कायो भने त्यो अर्को गलामा थापिदियो हालेलुया कसैले एक किलोमिटर जाउँ भने अर्को दुई किलोमिटर गइदियो कसैले तिमीलाई शराब नै सघाउने भन्दा फेरि त शराब भन्छ बरु आशिष बोलिदियो हालेलुया यो चाहिँ प्रभुको शिक्षा हो फेरि नम्र हुनु भनेको यही कुराहरू भयो हाम्रो यो आदत खेर भने अब हामी आदत बनाऊ प्रभुले हामी सबैलाई आशिष गर्नुहुन्छ थाहा छ मेरो यसको सेवाकैमा हेर्नुहोस् त चेलाहरूसँग म दिनभरि सेवाकै गर्नुहुन्छ उहाँले कहिले पनि भन्दैन चेलालाई मलाई भेट्नु न हो म भ्याउँदिनँ दिनभरि चेलाहरूसँग शिक्षामा जानुहुन्थ्यो त्यस पछाडि राति चाहिँ गरौँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो जतिखेर उहाँले समय पाउनुहुन्थ्यो त्यतिखेर प्रार्थना गर्नुहुन्थ्यो आज पनि हामी हेर्दैछौँ जति अभिषेकमा पऱ्यो त्यति धेरै हिँड्थ्यौँ यो चाहिँ प्रभुको सेवाका होइन प्रभुले चाहनुभएको प्रेमितले समयको सेवाका होइन प्रेमितको समयको सेवाका चाहिँ नि आफूलाई नम्र पारेर आफूले आफूलाई बिर्सिदिने यो चाहिँ प्रभुले चाहनुभएको रियल सेवाका है हालेलुया छो हाम्रो हिजो जीवन भाइले त्यो पेटको सबै भाँडा माझ्यो अनि हिजो त्यहाँ एउटा स्लोगन त्यहाँ खेपो निक्लियो मैले हाम्रो अगुवा भन्दै थिएँ तपाईँले स्वर्गीय आशिष स्वर्गीय धन पार्दै हुनुहुन्छ अनि उहाँको मुखमा अहिले स्वर्गीय धन कसैले केही काम गरेर स्वर्गीय धन थुपारेको मुखमा आइरहेको छ अहिले हालेलुया तपाईँले स्वर्गीय धन हेभनली ट्रेजर तपाईँले रेस्टोर तपाईँले त्यो प्रिजर्भ गरिदिनु चाहनुहोस् हामी छोटो प्रार्थना गर्न चाहन्छौँ प्रभु प्रार्थना गर्न चाहन्छु हाम्रो मण्डलीहरूमा हाम्रो व्यक्तिगत जीवनहरूमा हाम्रो नानीहरूको जीवनमा हाम्रो परिवारमा हाम्रो वैवाहिक जीवनहरूमा प्रभु तपाईँले चाहनुभएको जस्तो सेवकलाई तपाईँले चाहनुभएको जस्तो परिवार तपाईँले चाहनुभएको जस्तो व्यक्ति तपाईँले बनाउनुहोस् म प्रार्थना गर्न चाहन्छु आफूले आफूलाई नम्र पारेर तपाईँको मुहारलाई खोजी गरेर आफूले आफूलाई बिर्सेर जब हामी तपाईँको उपस्थितिमा आउँछ भने तपाईँ र मेरो जीवनमा प्रिय परमेश्वरले आशिषको झरीहरू बसाउनुहुन्छ प्रभुले हामीलाई त्यो जागृतिको आगोहरू झर्दो रहेछ हालेलुया री महासोथ महान्दे री बोखोरिया महान्दे री बास्ते ते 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 री मोखो महान्दे हालेलुया तपाईँको जीवनमा नि आइएम समथिङ भन्दैछ त्यसलाई बिर्सिदिनुहोस् आइएम नथिङ हामी मात्रै हो
Happy Father's Day!